नमस्कार, कृषि नेपाल च्यानलमा यहाँहरूलाई स्वागत छ। आजको हाम्रो सन्दर्भ अन्य भिडियोहरूभन्दा केही भिन्न रहेको छ। राजनैतिक अस्तव्यस्तता, कृषिमा जोडिएका हरेक क्षेत्रमा भ्रष्टाचारिता तथा अन्य थुप्रै कारणहरूले देशको कृषिमा निम्ताएका समस्याहरूका बारेमा सबैलाई अवगत नै छ। किनभने हामी जो कोही पनि कृषिसँग आबद्ध छौँ, पेसा भिन्न होला तर कृषि सबैको जीवनको मुख्य आधार हो। यस्तो आधार मानिएको कृषिलाई अझ नजिकबाट नियाल्ने हो भने यथार्थ पीडादायक छ भन्दा केही फरक नपर्ला। आज म यस्तै पीडादायक तथा गुनासोहरूको सङ्गालोले भरिएको एउटा पत्र वाचन गर्नेछु। यो पत्र कृषि क्याम्पस लमजुङमा अध्ययनरत सङ्गम बस्नेतले माननीय किसानका मन्त्रीज्यूलाई सम्बोधन गर्दै लेखेका हुन्। पत्र कृषिपोस्ट.com पनि छापिएको थियो। पत्रले देशभरिका कृषि विद्यार्थीहरूको मर्म बोलेको छ, कैयौँ प्रश्नहरूप्रति जवाबदायिता मागेको छ र कृषिमा अतुलनीय क्रान्ति ल्याउने भरोसा दिएर पदमा नियुक्ति भएका मन्त्रीसँग त्यस भरोसामाथि प्रश्न गरेको छ। पत्र यसरी विस्तार हुन्छ। किसानका मन्त्रीलाई किसानको छोरोको एउटा पत्र। तपाईँले नै रोजेर लिएको मन्त्रालय सम्बन्धित कृषि क्षेत्रमा आफ्नो भविष्य खोज्दै स्नातक तहमा अध्ययनरत एक कृषि विद्यार्थी हुँ। कृषि क्षेत्रमा सुनौलो भविष्य छ भन्ने आशाले छात्रवृत्तिमा नाम निकाली कृषि विज्ञान स्नातक तहमा अध्ययन गर्नका लागि म कास्कीबाट लमजुङ क्याम्पस 2072 साल फागुनमा पुगे। आजभन्दा 4 वर्ष अगाडि 3000 भन्दा बढी विद्यार्थी सम्मिलित प्रवेश परीक्षामा प्रतिस्पर्धा गरी सफल भएर कास्कीबाट नजिकैको जिल्ला लमजुङमा 4 दशक अघि स्थापना भएको कृषि विज्ञानको पढाइ हुने क्याम्पसमा पुग्दा मनमा अनेकौँ सपनाहरूले कौतूहलताका छाल मचाइरहेका थिए। करिब 4 घन्टाको गाडीको यात्रा पश्चात सपनाको क्याम्पसमा पुग्दै गर्दा अनेकौँ सपनाहरूले तरेली खेलिरहे। सुरुमा मन्त्रालय सम्हाल्दा जुन उभार तपाईँमा थियो, ठिक त्यस्तै मनोविज्ञानका साथ क्याम्पस गेट प्रवेश गर्दै थिएँ म। तर कल्पना र वास्तविकता फरक हुँदो रहेछ नि मन्त्रीज्यू। मैले यी सबै मेरा कुण्ठाहरू यहाँ सुनाउनु उपयुक्त माने। लाग्यो पक्कै पनि तपाईँ भोलिका दिनमा अन्य कुनै मालदार मन्त्रालयको जिम्मा सम्हाल्न पुग्नुहुनेछ र चट्टै बिर्सनुहुनेछ कृषि मन्त्रालयलाई। बिर्सनुहुनेछ कि त्यहाँको जिम्मेवारी हजुरको काँधमा थियो। बिर्सनुहुनेछ कहिलेकाहीँ कतै कतै कुनै कुनाबाट किसानका मार्मिक बोलीहरू गुन्जिरहन्थे भनेर। म मेरो र भविष्यमा देशका लागि कृषि क्रान्ति गर्ने भनेर तपाईँहरूले फलाकिरहने र उही कसैले र कहिल्यै पार लाउन नसक्ने लथालिङ्ग कृषि व्यवस्थाको कल्पना मात्र गर्न विवश भइसकेको छु। ममा स्नातक अध्ययनार्थ लमजुङ क्याम्पस प्रवेश गर्दै गर्दाको उभार अहिले हराउँदै गएको छ। यो दोष म कसलाई दिउँ? हरेकचोटि यहाँको अस्तव्यस्तताबाट माथि उठेर केही गर्न खोज्दा खोज्दै नसकेको मेरो हारलाई दिउँ कि क्याम्पसको पढाइ शैलीलाई दिउँ वा यो देशको कृषि प्रणालीलाई दिउँ? म सटिकमा म जस्ता कृषि क्षेत्रमा भविष्य खोज्दै दौडिएका कैयौँ मेरा साथीहरूले भोगेका समस्याहरू यहाँलाई विस्तार गर्ने प्रयास गर्छु। अनि दोष कसलाई दिने आफै निर्णय गर्नुहोला। पद्धतिको विकास अझै भएको रहेनछ मन्त्रीज्यू। क्याम्पसको हालत देख्दा धुरु धुरु रुन मात्रै मन लाग्यो। ठुलो आशा र कल्पनासहित गएको मैले नसोचेको रूपमा क्याम्पसलाई पाएँ, त्यहाँको वातावरणलाई पाएँ। कृषि क्षेत्रको भविष्यको नक्सा कोर्ने सृजनशील हातहरूमा कलिला विद्यार्थीको हातले चुरोटको ठुट्टा समाउने रहेछन्। मेरा आँखा अगाडिका यी चित्रहरूसित मेरो कुनै सिप चल्दैनथ्यो र बिस्तारै चलन यस्तै रहेछ भन्ने निष्कर्षमा पुग्दै गएँ। अर्को राजनीतिक मुठभेडको लागि अड्डा रहेछ कृषि क्याम्पस। राजनीतिक सतहको चेत मभित्र नभएको त होइन, तर क्याम्पसमा विद्यार्थी सङ्गठनले ल्याएको राजनीतिक स्थिति देखेर वक्क र दिक्क लाग्दै गए मलाई मेरा दिनहरू। राजनीतिको नाममा हिंस्रक प्रविधि म जस्ताका लागि पनि सामान्य हुँदै गए। अनि विश्वासै नलाग्ने गरी साउथ इन्डियन फिल्मका सिनहरू जस्तै लाग्ने क्याम्पसका कथित राजनीतिक मुठभेडका घटनाहरूसँग अभ्यस्त हुँदै गए। क्याम्पस प्रमुखदेखि उपप्रमुखको पदावली परिवर्तन भइरहने र अनेकौँ राजनीतिक क्रियाकलाप क्याम्पसभित्र चलिरहने प्राय गतिविधिहरू सामान्य बन्दै गए। कहिल्यै परिवर्तन भएन।
कहिलेकाहीँ लाग्थ्यो यी विद्यार्थी यति विघ्न असहिष्णु बन्नु र यहाँको क्याम्पस प्रशासन संक्रमणकालीन र गैर जिम्मेवार रहनुमा विद्यार्थी नामका मात्र विद्यार्थी संगठन र प्रशासन सबै दोषी छन्। अछुतो कोही रहनै सक्दैन। त्यस वखतमा चलन यस्तै हो भन्ने भावले भित्रभित्रै सम्हाल्ने कोसिस गरिरहन्थ्यो। मानवलाई सही बाटोमा लैजाने त शिक्षा भनियो र पढियो पनि, तर क्याम्पसमा शिक्षा भनेको झारा टार्ने सिकाए बाहेक अरू केही हुन नसक्दा यस्तो पढेर हामी कस्तो बन्ने होला भन्ने चिन्ताले जहिले खाइरह्यो। फुर्सदको समयमा हावाका गफ बाहेक व्यक्तिगत उन्नति भएको मलाई याद नै छैन। एउटा प्राविधिक क्याम्पसको प्रयोगशालाको स्थिति हेर्दा झन्डै रुवाउने खालको छ भन्दा अनुचित नहोला। तपाईँले आफ्नो गृह नगर नजिकैको कृषि क्याम्पस देख्नु भएको छ कि छैन कुन्नी, तर यस क्याम्पसको अवलोकन गर्न हुन एकपटक हजुरलाई यहीँबाट निम्त गरे। नाम निकाल्दा गमक्क र प्रोत्साहित भएको म आज लाज र क्रियानीले आत्ति नै गर्छु। देशकै सबैभन्दा पुरानो र जेठो विश्वविद्यालयको कृषिको एक आङ्गिक क्याम्पसको अवस्था देख्दा मलाई त्यति बेला नै छाडौँ छाडौँ नभएको नि होइन, तर कठोर परिश्रमले पाएको छात्रवृत्ति र कृषिबाट केही गर्न सकिने झिनो आशाले मलाई क्याम्पस छोड्न नसक्ने स्थितिमा पुर्याएको हो। आज फर्केर हेर्दा एक तमासको अनुभव हुन्छ मलाई। आफूसँगै तयारी गरेका साथीहरू मास्टर्स डिग्री पढ्दै गर्दा क्याम्पसको ढिला सुस्तीका कारण म जस्ता धेरै विद्यार्थीहरू मर्कामा परेका छौँ। कृषि अनुसन्धान र शिक्षालाई जोड दिने ठुला ठुला कुरा गर्नुभएको तपाईँलाई वास्तविकता बुझ्न फुर्सद नभएको जस्तो लाग्यो। आक्रोशित हुन मन लाग्छ, संवेग बढ्छ अनि सोध्न मलाई नै मन लाग्छ, तपाईँको वास्तविक समय कृषि क्षेत्रका लागि कतिको खर्चिँदैछ? यस विकृत रणभूमिबाट निस्किएका कृषि विज्ञानका विद्यार्थीले तपाईँले बनाएको कोठी नीतिलाई पालना गर्न सक्षम हुन्छन् हुँदैनन् सायद भनिराख्न नपर्ला। वर्तमान र भविष्य चल्दैछ, नजिकै छ। तपाईँको बोली सुन्दा धेरै आशा लागेको थियो, तर मन्त्री भइसकेपछि हजुरमा आएको आकस्मिक परिवर्तनले जति जोगी आए पनि कानै चिरेका भन्ने भान हुन्छ। थोरै त शरम गर्नुहोस्, यो प्रश्न केवल मेरो मात्र होइन, यो म जस्ता तमाम विद्यार्थीहरूको समस्या हो। यो प्रश्न यतिका जनशक्तिलाई कहाँ खपत गराउने भन्ने पनि हो। यो अवस्थाको वातावरणबाट हुर्किएको उम्रिएको मेरो कृषि विज्ञानको शिक्षा क्याम्पसमै गतिलो तरिकाले चित्त बुझ्द छैन भने मैले यहाँबाट गएर के दिउँला त राष्ट्रलाई? एकचोटि सोच्नुहोस् अनि मनन गर्नुहोस् मन्त्रीज्यू। विद्यार्थीलाई अन्तिम वर्षमा अनुसन्धान गरे बापत स्रोत पत्रलाई भनेर छुट्याएको ₹2000 के मूल्य? के यी सरकारी नुन पानीले चलेका क्याम्पसले उत्पादन गरेका विद्यार्थीहरू सधैँ पाश्चात्य मुलुकमा शरण लिन गइराख्नुपर्ने हो? पढाइ सकाएर केही गर्ला छोरोले भनेर ठुलो आस गरेका मेरा बा आमालाई सम्झिन्छु। खिन्नता सिवाय अरू केही भेट्दिनँ म। उहाँहरूलाई देख्दा सधैँ भक्कानो छोडेर आउँछ। बा आमालाई खुम्चिएको निधार देख्दा मैले केही गरौँ भनेर सङ्कल्प नलिएको पनि होइन, तर क्याम्पसको परिवेशमा म आफूलाई बाँध्न बाध्य हुन्छु। अर्कोतिर कैयौँ कृषकहरूले पाउने भन्ने अनुदानको नाममा कार्यक्रमहरूको विकृत अवस्था र त्यसमा हावी हुने पहुँचवालाहरूको संस्कृति जताततै मौलाएको देख्छु अनि सोध्छु, आखिर कसका लागि कृषिका यावत योजनाहरू? के यी समस्याहरूलाई आफ्नो मगजमा हाल्ने चेष्टा गर्न सक्नुहुन्छ मन्त्रीज्यू? यसकै उत्तरको खोजीमा छु। उही राष्ट्रप्रति आस्वान एक कृषि विद्यार्थी, सङ्गम बस्नेत, लमजुङ क्याम्पस, कृषि तथा पशु विज्ञान अध्ययन संस्थान।